Good morning, Okay, sir. as we are going to discuss the chi-square test for independence of attributes. हैन अब attributes भनेको के हो भने nominal variable हो, categorical variable हो, हैन त्यसको कुनै quantitative variable नभएर त्यो चाहिँ categorical variable लाई हामीले attributes भन्ने गर्छौं। जस्तै gender को कुरा गऱ्यो भने male and female दुईटा attribute भयो। इन्कम लेभलको कुरा गर्ने हो भने हाई इन्कम लेभल, मिडल इन्कम लेभल, लो इन्कम लेभल यो तीनटा एट्रिब्युट भयो हैन। अब एज ग्रुपको कुरा गर्ने हो भने टिन एज भन्दा कमको, अनि टिन एजको, अनि एबोभ टिन एजको, अनि एबोभ अझै 50 को भनेर भन्यो भने त्यो अर्को क्याटेगोरी भयो। यो क्याटेगोरिकल भेरिएबलहरुलाई हामीले एट्रिब्युट्स भन्ने गर्छौं। अब यहाँनिर के हुन्छ भने कतिपय डिसिजनहरु मतलब रेस्पोन्डेन्टहरुको क्याटेगोरीमा डिपेन्ड हुन्छ। जस्तै एक्जाम्पलको लागि भनौं न, मेल र फिमेलको हामीले कस्मेटिक प्रोडक्ट र नन कस्मेटिक प्रोडक्ट दुईटा क्याटेगोरीमा डिभाइड गर्यौं। के रे बाइङ ह्याबिट, मेलको बाइङ ह्याबिट र फिमेलको बाइङ ह्याबिट हैन। अब यहाँनिर हामीले मेल एन्ड फिमेल बाइज कस्मेटिक एन्ड नन कस्मेटिक प्रोडक्ट, ठीक छ नि। भनेपछि अब यहाँनिर कस्मेटिक एन्ड नन कस्मेटिक प्रोडक्ट खरिद गर्ने कुरा, त्यो पर्चेज गर्ने कुरा चाहिँ यो जेन्डरमा डिपेन्ड छ कि छैन त, मेल हुनु र फिमेल हुनुमा डिपेन्डेन्ट छ कि छैन भनेर यदि हामीले टेस्ट गर्नु पर्यो भने दिस इज कल्ड इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स। यसलाई हामीले इन्डिपेन्डेन्स अफ एट्रिब्युट भन्छौं हैन। यसमा हामीले के गर्छौं भन्दाखेरि नर्मली इन केस अफ इन्डिपेन्डेन्ट अफ एट्रिब्युट, एकछिन प्रदीप पौडेल आयो। The chi-square test of independence of attribute is used to determine if there is a significant relationship between two nominal or categorical variable. दुईटा nominal वा categorical variable को बीचमा significant relationship छ कि छैन, is there any association भन्ने कुरा टेस्ट गर्नु पर्यो भने हामीले chi-square test of independence युज गर्छौं। जस्तै एक्जाम्पलको लागि मैले अघि भने नि, is there any association between gender of the buyer and कस्मेटिक एन्ड नन कस्मेटिक प्रोडक्ट पर्चेज्ड हैन। कस्मेटिक र नन कस्मेटिक प्रोडक्ट खरिद गर्छ भन्ने कुरामा उनीहरुको बायरको जेन्डरसँग कुनै सम्बन्ध छ भन्ने कुरा यदि कुनै त्यो हाइपोथेसिस टेस्टिङ गर्नु पर्यो भने त्यस्तो बेलामा हामीले chi-square टेस्ट अफ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स हामीले एप्लाई गर्छौं। कुरो बुझिरहेछ नि यहाँनिर। अब यहाँनिर हामीले के गर्छौं भन्दाखेरि यसमा गर्ने के हो भन्दाखेरि फ्रिक्वेन्सी अफ इच क्याटेगोरी फर वन नोमिनल भेरिएबल इज कम्पेयर्ड अक्रॉस द क्याटेगोरीज अफ सेकेन्ड नोमिनल भेरिएबल। जस्तै कि एउटा नोमिनल भेरिएबल चाहिँ जेन्डर हो, मेल एन्ड फिमेल हैन, जेन्डर। अर्को नोमिनल भेरिएबल चाहिँ टाइप्स अफ प्रोडक्ट। टाइप्स अफ प्रोडक्टमा मैले के भने भन्दाखेरि कस्मेटिक एन्ड नन कस्मेटिक हैन। अब यो जेन्डरको फ्रिक्वेन्सीलाई हामीले के गर्छौं भन्दाखेरि टाइप अफ प्रोडक्ट कस्मेटिक एन्ड नन कस्मेटिक प्रोडक्ट खरिद गर्ने जुन फ्रिक्वेन्सी छ नि त्यो फ्रिक्वेन्सीसित हामीले कम्पेयर गर्छौं। दुईटा कम्पेयर गरेर हामीले यिनीहरुको बीचमा कुनै रिलेसनशिप छ कि छैन, कुनै एसोसिएसन छ कि छैन भन्ने कुरा हामीले यहाँनिर टेस्ट गर्छौं। अब नर्मली chi-square टेस्ट फर इन्डिपेन्डेन्स अफ एट्रिब्युटमा हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि वी शुड रिप्रेजेन्ट द डेटा इन कन्टिन्जेन्सी टेबल। कन्टिन्जेन्सी टेबल भनेको थाहा छ, हामीले धेरै पटक यसको बारेमा कुरा गर्यौं। कन्डिसनल प्रोबेबिलिटी निकाल्दा पनि हामीले कन्टिन्जेन्सी टेबलमा रिप्रेजेन्ट गरेर निकाल्यौं हैन। कन्टिन्जेन्सी टेबल भनेको टु वे क्लासिफिकेसन अफ डेटा हो। टु वे क्लासिफिकेसन भनेको बुझिन्छ, जस्तै एउटै टेबलमा एउटा जेन्डरको आधारमा क्लासिफिकेसन गरिन्छ, अर्को टाइप्स अफ प्रोडक्ट कस्मेटिक एन्ड नन कस्मेटिक भनेर प्रोडक्ट प्रेजेन्ट गरिन्छ भने त्यस्तो प्रकारको टु वे क्लासिफिकेसन अफ डेटालाई हामीले कन्टिन्जेन्सी टेबल भन्छौं। जस्तै फर एक्जाम्पल, एउटा एक्जाम्पलको लागि मैले एउटा एक्जाम्पल देखाइदिइहालौँ न। ल यो 15 नम्बर हेरौँ। 15 नम्बरमा के छ भने प्राइस अफ शेयर भनेर एउटा भेरिएबल दिएको छ हैन। प्राइस अफ शेयरलाई यो कोलममा देखाएको छ, इन्क्रिज हुन्छ कि त शेयरको प्राइस कि त डिक्रिज हुन्छ, ठीक छ नि।
यो एउटा कोलममा रिप्रेजेन्ट गरेको छ। अनि यो इन्क्रिज र डिक्रिज हुने कारण भनेको दुईटा कारण छ। इन्फ्लुएन्सियल फ्याक्टर भनेको एउटा ड्यू टु ब्रोकर हैन, अर्को ड्यू टु इन्भेस्टर, जसलाई हामीले रोमा देखाएको छौँ हैन। ब्रोकरको कारणले 15 पटक प्राइस इन्क्रिज भयो, 5 पटक डिक्रिज भयो। इन्भेस्टरको कारणले 25 पटक प्राइस इन्क्रिज भयो, 55 पटक प्राइस डिक्रिज भयो। यसलाई यसरी बुझ्नु पर्यो। यसरी हामीले 2A क्लासिफिकेसन डेटालाई गर्यौँ भने र यस्तो प्रकारको टेबलमा रिप्रेजेन्ट गर्यौँ भने यसलाई हामीले कन्टिन्जेन्सी टेबल भन्छौँ। त्यही भएर काई स्क्वायर टेस्ट फर इन्डिपेन्डेन्स अफ एट्रिब्युट एप्लाई गर्नको लागि हामीले जहिले पनि त्यो ल्याङ्ग्वेज फर्ममा डेटा दिए पनि त्यो ल्याङ्ग्वेज फर्मको डेटालाई वी हेभ टु रिप्रेजेन्ट बाई कन्टिन्जेन्सी टेबल। कन्टिन्जेन्सी टेबलबाट त्यसलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। यस्तो टेबल दिएको छ भने त इजी भइहाल्यो। यही टेबललाई हामीले युज गर्छौँ। यो कन्टिन्जेन्सी टेबल नै भयो। कहिलेकाहीँ ल्याङ्ग्वेज फर्ममा दिन्छ। जस्तै इक्जाम्पलको लागि 16 नम्बरमा पनि टेबल दिएको छ, 17 नम्बरमा हेरौँ, यहाँ ल्याङ्ग्वेज फर्ममा दिएको छ। अब यो ल्याङ्ग्वेज फर्ममा दिएकोलाई हामीले कन्टिन्जेन्सी टेबलमा रिप्रेजेन्ट गर्ने। Out of 800 graduates in a town, 80 are females. Out of 160 employed, 12 are female. यहाँ के गरेको छ भन्दाखेरि 800 वटा ग्रेजुएट मध्ये 80 जना फिमेल छ अनि 160 जना इम्प्लोइड मध्ये 12 जना फिमेल छ। भनेपछि यहाँनिर दुईटा एट्रिब्युट के भयो ल भनौँ त। एउटा मेल एन्ड फिमेल भयो एउटा एट्रिब्युट हैन न। अर्को एट्रिब्युट इम्प्लोइड भनेपछि अर्को के हुने भयो, अनइम्प्लोइड हुने भयो। इम्प्लोइड हैन अनइम्प्लोइड। अब यसलाई हामीले कोलममा मेल एन्ड फिमेल देखायो भने रोमा इम्प्लोइड एन्ड अनइम्प्लोइड गरेर देखाउनु पर्ने हुन्छ। अनि यो फ्रिक्वेन्सी चाहिँ रिप्रेजेन्ट गर्ने त्यसरी। जस्तै फिमेलमा चाहिँ 80 जना फिमेल छ, 800 वटा ग्रेजुएट मध्ये भनेपछि 720 जना ग्रेजुएटहरू के छ मेल छ भन्ने बुझ्नु पर्यो। 160 इम्प्लोइड मध्ये 12 जना फिमेल छ भनेपछि बाँकी के अरे बाँकी 12 मध्ये बाँकी चाहिँ के अरे मेल हुने भयो हैन। यसरी हामीले रिप्रेजेन्ट गर्छौँ। त्यही भएर अब नर्मली के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर the data can be displayed in a contingency table where each row represents a category for one variable and each column represents a category for other variable. Just the example like यहाँ पनि दिएको छ। For example, say a researcher wants to examine the relationship between gender, male versus female, and empathy, high versus low. The chi-square test of independence can be used to examine this relationship. भनेको अर्थ इम्प्याथी लेभल चाहिँ जेन्डरसँग रिलेटेड छ कि छैन भनेर हामीले टेस्ट गर्नु पर्यो हैन। अब इम्प्याथी लेभल कसैको इम्प्याथी लेभल हाई हुन्छ, सहानुभूति के, कसैको लो हुन्छ हैन। मानव एकछिनको लागि फिमेलको अलिकति हाई होला इम्प्याथी लेभल, मेलको अलिकति लो होला हैन। त्यसले गर्दाखेरि अब यो हाई र लो इम्प्याथी लेभल हुनु चाहिँ जेन्डरमा डिपेन्ड छ कि छैन, जेन्डरसित रिलेटेड छ कि छैन भनेर यदि हामीले टेस्ट गर्नु पर्यो भने just we are going to apply the chi-square test for independence of attributes. Our example हेरौँ, यहाँ अरु example पनि दिएको छ। Types of drink preference among male and female. Types of drink जस्तै कि मानौ न सफ्ट ड्रिङ्क होला हार्ड ड्रिङ्क होला हैन। सफ्ट ड्रिङ्क र हार्ड ड्रिङ्कको प्रिफरेन्स चाहिँ यो मेल एन्ड फिमेलमा डिपेन्ड हुन्छ कि भन्दा जेन्डरमा डिपेन्ड हुन्छ कि भन्दा वा जेन्डरसित रिलेटेड छ कि छैन, यो एट्रिब्युटको कुरा भयो हैन। टाइप्स अफ मुभी लाइक्ड एमङ डिफरेन्ट एज ग्रुप पिपल हैन। टिनेजर, युथ हैन। युथ भनेको अब 50 इयर्ससम्म युथ भनिन्छ। अनि ओल्ड एज पिपलहरुमा यो मुभीको प्रकार कस्तो प्रकारको मुभी उनीहरूले मन पराउँछ भन्ने कुरा, त्यो प्रिफरेन्स टुवर्ड द टाइप्स अफ मुभी इज डिपेन्डेन्ट अन एज ग्रुप अफ पिपल अर नट हैन। जस्तै कि कमेडी मुभी, फ्यामिली ड्रामा, हरर मुभी, एक्सन मुभी, विभिन्न टाइप हुन्छ नि मुभीको हैन। त्यो विभिन्न एज ग्रुपहरुमा यो फरक फरक हुन्छ कि हुँदैन भनेर हामीले टेस्ट गर्नु पर्यो भने chi-square टेस्ट अफ एट्रिब्युट। अब एसोसिएसन बिट्विन म्यारिटल स्ट्याटस एन्ड प्लेस फर भिजिट। अब घुम्न जाने ठाउँ हैन। अब युरोपियन कन्ट्री, एसियन कन्ट्रीमा घुम्न जाने जुन प्रिफरेन्स छ नि, त्यो प्रिफरेन्स भनेको म्यारिटल स्ट्याटसमा डिपेन्ड हुन्छ कि हुन्न। वैवाहिक स्थितिमा विवाह गरेको मान्छे स्विट्जरल्यान्ड घुम्न जान चाहने हैन, अनि विवाह नगरेको कपलहरु चाहिँ मानौ न अब कश्मीर घुम्न चाहने, त्यस्तो खालको एउटा प्रिफरेन्स होला। त्यो प्रिफरेन्स चाहिँ
preference for visiting particular place depends on the marital status or not? Or is there any association between marital status of the people and their preference toward place for visit? यस्तो कुराको हामीले टेस्ट गर्नु पर्यो भने chi-square टेस्ट फर इन्डिपेन्डेन्स अफ एट्रिब्युट युज गर्छौँ है। अब सर यहाँनिर यस्तो टेबल त टु वे एनोभामा पनि हुन्छ नि, एक्जाममा ठ्याक्कै छुट्टिन्छ सर त्यो के गर्ने भनेर। छुट्टिन्छ नि टु वे एनोभामा। तिमीलाई अब तिमीले यहाँनिर ख्याल गर, हो यहाँनिर अब मैले चाहिँ अलिकति फेरि पनि भन्छु, यो मैले लगभग 27.5 पटक भने होला हैन, चैत्र वैशाख कहिलेदेखि पढाएदेखि अहिलेसम्म। टु वे एनोभाको केसमा जुन टेबल हुन्छ नि त्यो टेबलमा भएको भ्यालुज हो, भेरिएबलको भ्यालुज हो। भ्यालुज र भेरिएबलको भ्यालुज भन्नु र फ्रिक्वेन्सी भन्नुमा त फरक छ नि त। तर यहाँनिर फ्रिक्वेन्सी हुन्छ के, फ्रिक्वेन्सी भनेको काउन्टिङ नम्बर, 10 जना 15 जना 20 जना 25 जना यस्तो कुरो बुझ्यो नि। यो दुईटा कुराको फरक हुन्छ। जस्तै कि उसमा हामीले एनोभामा मार्क्सको कुरा गर्यो भने एनोभामा हुन्छ हैन। एक्जाम 1 एक्जाम 2 एक्जाम 3 मा कति कति मार्क्स पायो रामले श्यामले हरिले भन्ने कुरा हुन्छ। त्यो के हो, फ्रिक्वेन्सी होइन नि, त्यो त मार्क्स हो, त्यो भ्यालुज हो। त्यो के हो, त्यो कन्टिन्युअस भेरिएबल, ठिक छ नि। त्यो चाहिँ केबाट आउँछ भन्दाखेरि कन्टिन्युअस ऱ्यान्डम भेरिएबलहरूको मेजरमेन्ट प्रोसेसबाट आउँछ। तर यहाँ हामीले chi-square डिस्ट्रिब्युसनमा कुरा गरेको फ्रिक्वेन्सीको हो। फ्रिक्वेन्सी भनेको डिस्क्रिट ऱ्यान्डम भेरिएबल जुन चाहिँ काउन्टिङ प्रोसेसबाट आउँछ। यो कुरा बुझ्नु पर्यो हैन। फेरि टेबल कन्टिन्जेन्सी देख्यो अनि त्यसपछि एफ लगाउने, एनोभा गर्ने ठाउँमा chi-square लगाइदिने, chi-square गर्ने ठाउँमा एनोभा लगाइदिने भयो भने बर्बाद हुन्छ। त्यो कुरा बुझ्नु पर्यो सबैले। एफ भनेको हामीले कन्टिन्युअस ऱ्यान्डम भेरिएबलको केसमा युज गर्छौँ, जसमा त्यसको भ्यालुजहरू मेजरमेन्ट प्रोसेसबाट आउँछ हैन। अनि chi-square भनेको फ्रिक्वेन्सीको केसमा गरिन्छ, जसको भ्यालु चाहिँ काउन्टिङ प्रोसेसबाट आउँछ, डिस्क्रिट ऱ्यान्डम भेरिएबल। यो कुरा बुझ्नु पर्यो है। हुन्छ सर, थ्याङ्क यू सर। बुझ्यो नि मैले भनेको कुरा, बुझ्यो? बुझेँ सर। जस्तै यहाँनिर अघि मैले इक्जाम्पल देखाएँ नि, यो लाइक्ड नन लाइक 20 देखि 30 वर्ष उमेरको मध्येले 20 देखि 30 वर्ष उमेर समूहले 40 जनाले कुनै कुरालाई लाइक गर्यो अनि 10 जनाले नट लाइक गर्यो हैन। यो भनेको फ्रिक्वेन्सी हो कि जहिले पनि chi-square टेस्ट भनेको फ्रिक्वेन्सीमा गरिन्छ, कोही ख्याल गर्नु है। ओके, अब अर्कोतिर जाउँ ल। अब यसमा नल हाइपोथेसिस के हुन्छ भन्दाखेरि देयर इज नो एसोसिएसन बिट्विन टु एट्रिब्युट्स। दुईटा एट्रिब्युट हुन्छ, त्यो दुईटा एट्रिब्युटको बिचमा कुनै प्रकारको सम्बन्ध छैन, दे आर इन्डिपेन्डेन्ट भन्न खोजेको नल हाइपोथेसिस। जस्तै बाइङ ह्याबिट अफ पिपल इज नट रिलेटेड टु द जेन्डर अफ द पिपल भनेर भन्यो भने एउटा बाइङ हेबिट एउटा एट्रिब्युट भयो, जेन्डर अर्को एट्रिब्युट भयो हैन। त्यो दुईटाको बिचमा कुनै सम्बन्ध छैन, दे आर इन्डिपेन्डेन्ट भन्न खोजेको। अनि अल्टरनेटिभ हाइपोथेसिस देयर इज एसोसिएसन बिट्विन टु एट्रिब्युट्स, दुईटा एट्रिब्युटको बिचमा सम्बन्ध छ। बाइङ हेबिट अफ पिपल इज रिलेटेड टु द जेन्डर अफ द पिपल भन्यो भने त्यो हाम्रो अल्टरनेटिभ हाइपोथेसिस भयो। भनेको अर्थ फिमेलले मेलले भन्दा बढी कस्मेटिक किन्छन् भन्यो भने त्यो के हुन्छ भन्दाखेरि त्यो रिलेसन भयो। कस्मेटिक किन्ने कुरा जेन्डरसित रिलेटेड भयो, फिमेलले बढी किन्छ मेलले कम किन्छ भन्ने कुरा भयो हैन। अब त्यो दुईटा एट्रिब्युटको बिचमा रिलेसन छ भन्यो भने एसोसिएसन, दे आर डिपेन्डेन्ट भन्यो भने वी कल इट अल्टरनेटिभ हाइपोथेसिस। यसरी हामीले सेट गर्छौँ नल र अल्टरनेटिभ। अब टेस्ट स्ट्याटिस्टिक सेम हो, chi-square इक्वल टु समेसन अफ अब्जर्भ फ्रिक्वेन्सी माइनस एक्सपेक्टेड फ्रिक्वेन्सी स्क्वायर डिभाइडेड बाई ई, एक्सपेक्टेड फ्रिक्वेन्सीको सम। अब अब्जर्भ फ्रिक्वेन्सी हामीलाई क्वेसनमा दिएकै हुन्छ हैन। अब एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी क्याल्कुलेट गर्ने? अब यो chi-square टेस्ट फर इन्डिपेन्डेन्स अफ एट्रिब्युटमा योभन्दा अगाडि जस्तो हामीलाई प्रब्लम हुँदैन। यसमा एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्ने एउटै तरिका छ। यो यहाँनिर हेरौँ, यो ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल टु रो टोटल मल्टिप्लाइड बाई कोलम टोटल डिभाइडेड बाई ग्रान्ड टोटल। जस्तै इक्जाम्पलको लागि
है फर इक्जाम्पल रो टोटललाई कोलम टोटलले मल्टिप्लाई गर्ने र ग्रान्ड टोटल निकाल्ने जस्तै अब यो मैले यो 40 को कुरा गर्दैछु हैन यो 40 भनेको अब्जर्भ फ्रिक्वेन्सी हो यसको एक्सपेक्टेड फ्रिक्वेन्सी कति भन्दाखेरि यसको रो टोटल कति 70 अनि कोलम टोटल कति 50 70 * 50 गर्ने 3500 आउँछ डिवाइडेड बाइ ग्रान्ड टोटल भनेको यो 100 100 ले डिवाइड गरेपछि 35 आउने हैन अब यसको एक्सपेक्टेड फ्रिक्वेन्सी गर्दै यसको रो टोटल 70 कोलम टोटल 30 70 * 30 2100 भयो डिवाइडेड बाइ 100 गर्यो भने कति आउँछ 21 आउँछ अनि त्यसै गरी यसको रो टोटल कति 70 हैन यसको रो टोटल 70 कोलम टोटल 20 70 * 20 डिवाइडेड बाइ ग्रान्ड टोटल 100 गर्यो भने 14 आउँछ 1400 डिवाइडेड बाइ 100 त्यस्तै गरी अब यसको गर्नु पर्यो नि यसको रो टोटल 30 कोलम टोटल 50 30 * 50 1500 डिवाइडेड बाइ 100 गर्यो भने 15 आउँछ यसरी हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छौँ त्यही भएर यो फर्मुलामा एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल टु रो टोटल मल्टिप्लाइड बाइ कोलम टोटल सिटी भनेको कोलम टोटल आरटी भनेको रो टोटल डिवाइडेड बाइ एन भनेको ग्रान्ड टोटल अफ द अल फ्रिक्वेन्सी अनि यहाँनिर हामीले डिग्री अफ फ्रिडम भनेको नम्बर अफ रो माइनस 1 आर भनेको नम्बर अफ रो माइनस 1 नम्बर अफ कोलम माइनस 1 मल्टिप्लाई गर्नेलाई जस्तै इक्जाम्पलको लागि अब यसमा नम्बर अफ रो भनेको कतिवटा छ 1 2 दुईटा रो छ एउटा लाइक्ड भन्ने छ रो अर्को नट लाइक्ड भन्ने छ दुईटा रो 2 - 1 गर्ने नम्बर अफ रो माइनस 1 एन्ड नम्बर अफ कलम भनेको कति छ तीनटा कलम छ हैन यहाँ 20 to 30 30 to 50 एन्ड above 50 तीनटा छ 3 - 1 2 - 1 * 3 - 1 गरेर जति आउँछ नि त्यो नै के हो हाम्रो डिग्री अफ फ्रिडम हो ठीक छ नि अब यसरी हामीले हाइपोथेसिस टेस्टिङ गर्छौं अरु प्रोसेसहरु यसको चाहिँ सेम हो जस्तै अब एउटा इक्जाम्पलको रूपमा हामीले एउटा गरौँ फर इक्जाम्पल मैले यो गरेँ त ल 15 नम्बरको MBS thesis student of SDC Sankardev campus wants to know whether the investor or broker is more influential for the fluctuation of share price in Nepal Stock Exchange, for which he has collected related information with the following results. अब नेपाल स्टक एक्सचेन्जमा शेयरको प्राइसमा फ्लक्चुएसन हुने बढ्ने घट्ने कसको कारणले हुन्छ ब्रोकरको कारणले हुन्छ कि इन्भेस्टरको कारणले हुन्छ ब्रोकर र इन्भेस्टरको कारणले हुन्छ भन्ने कुरा ब्रोकर र इन्भेस्टरको कारणले शेयरको प्राइसमा परिवर्तन हुने कुरा सम्बन्धित छ कि छैन हामीले यो टेस्ट गर्न लागेको यहाँ हेरौँ इज देयर एनी रिलेसनशिप बिट्विन प्राइस अफ शेयर एन्ड इन्फ्लुएन्शियल फ्याक्टर भनेको अर्थ यो इन्फ्लुएन्शियल फ्याक्टर दुईटा छ ब्रोकर एन्ड इन्भेस्टर अनि शेयरको प्राइसमा हुने फ्लक्चुएसन चाहिँ ब्रोकर वा इन्भेस्टरमा निर्भर हुन्छ रिलेटेड हुन्छ भनेर टेस्ट गर्नु पर्यो हामीले भने यसमा अब chi-square टेस्ट फर इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स हामीले युज गर्छौं जस्तै अब यसमा हामीले नल हाइपोथेसिस स्ट्रिप गर्दा नल हाइपोथेसिस H नट अब नल हाइपोथेसिस के छ भन्दाखेरि देयर इज नो एसोसिएसन between there is no association between price of share fluctuation in price of share and influential factor भनेको ब्रोकर एन्ड इन्भेस्टर भयो हैन यो हाम्रो नल हाइपोथेसिस भयो ठीक छ नाउ वी स्टेट द अल्टरनेटिभ हाइपोथेसिस व्हाट इज द अल्टरनेटिभ हाइपोथेसिस अब अल्टरनेटिभ हाइपोथेसिस क्यान बी स्टेटेड एज H1 हैन H1 देयर इज significant association between fluctuation in price of share and influential factor
त्यो दुईटाको बिचमा सम्बन्ध छ भनेको मतलब प्राय शेयरको प्राइसमा हुने फ्लक्चुएसन चाहिँ यो अल्टरनेटिभ हाइपोथेसिसले भन्न खोजेको शेयरको प्राइसमा हुने फ्लक्चुएसन ब्रोकर वा इन्भेस्टरसित सम्बन्धित छ हैन भन्ने कुरा भयो। अब हामीले यहाँनिर टेस्ट स्ट्याटिस्टिक युज गर्ने हो। टेस्ट स्ट्याटिस्टिक युज गर्नुभन्दा अगाडि हामीले यो अब्जर्भ फ्रिक्वेन्सी यहाँ हामीलाई दिएको छ है र त्यसबाट हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्छौँ। सरी 15 नम्बर। अब यसमा क्याल्कुलेसन अफ expected frequencies and test statistic दुईटै क्याल्कुलेसन गर्ने। टेबल हामीले सेम बनाउने। अब यसमा के गर्छौँ भने टेबलमा एउटामा अब्जर्भ फ्रिक्वेन्सी राख्छौँ, अर्कोमा एक्सपेक्टेड फ्रिक्वेन्सी राख्छौँ। अब्जर्भ र एक्सपेक्टेडको डिफरेन्स गरेर स्क्वायर गर्छौँ अनि त्यसलाई फेरि एक्सपेक्टेडले डिभाइड गर्छौँ हैन। अब यहाँ मैले यति टेबल बनाएँ। यहाँ चाहिँ अब्जर्भ फ्रिक्वेन्सी अनि यहाँ चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी अनि O माइनस E को स्क्वायर हैन। अनि त्यसपछि O माइनस E को स्क्वायरलाई हामीले के गर्नु पर्यो? O माइनस E को स्क्वायरलाई O माइनस E स्क्वायरलाई डिवाइडेड बाई E गर्ने एक्सपेक्टेड फ्रिक्वेन्सी। यो हामीले क्याल्कुलेसन गर्छौँ। यति क्याल्कुलेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ठीक छ। अब यो क्याल्कुलेसन गर्दाखेरि अब्जर्भ फ्रिक्वेन्सी जसरी राखे पनि हुन्छ, तर राख्ने प्याटर्न चाहिँ ख्याल गर्नु पर्यो। जस्तै मैले यसरी राखेँ 15 5 25 55 है। 15 5 यस्तो गरेँ, 15 यसरी राखेँ, 15 5 अर्को कति रोलाई हेरेँ 15 5 25 25 अनि 55। अब यो अलिकति बढी भयो, यसलाई काट्दिउँ है। ठीक छ। अब एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दाखेरि यहाँनिर हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको के हो? मैले अघि फर्मुलामा भनेको थिएँ, यो बराबर के हुन्छ भने रो टोटल मल्टिप्लाइड बाई कोलम टोटल। जस्तै यो 15 को रो टोटल कति र कोलम टोटल कति? यहाँ 15 को हेर है, 15 को रो टोटल 20, कोलम टोटल 40 हैन, डिवाइडेड बाई ग्रान्ड टोटल 100। 20 into 40 डिवाइडेड बाई 100 यो गर्ने है। अब यहाँ मैले गरेँ 20 into 40 डिवाइडेड बाई 100 यो गर्दाखेरि यो चाहिँ कति आउँछ? 808 आउने भयो हो। एक्सपेक्टेड फ्रिक्वेन्सी यता। अब यो 5 को कति? 5 को हेरौँ फेरि। 5 को रो टोटल 20, कोलम टोटल 60, 20 र 60 छ है। अब यसलाई फेरि 20 into 60 डिवाइडेड बाई ग्रान्ड टोटल त 100 नै हो हैन। यो गर्दाखेरि हाम्रो कति आयो? 1200 डिवाइडेड बाई यो 12 आयो है। अनि त्यस्तै गरी अर्कोको हेरौँ त कति छ? रो टोटल 25 को कति छ? 80 into 40 डिवाइडेड बाई 100 यो कति आयो? 4 8 32 32। अनि त्यस्तै गरी यो उसको 55 को रो टोटल कति? 80 into 50 into 60
60 80 into 60 हजुर divided by 100 यसरी हामीले रो टोटल इन्टु कलम टोटल गर्ने 48 आउने भयो हैन यो भयो। अब यहाँनिर फेरि अब o माइनस e को स्क्वायर गर्ने 15 माइनस 8 7 भयो 7 को स्क्वायर 49 भयो 5 माइनस 12 7 भयो हैन माइनस 7 को स्क्वायर 49 भयो यो पनि 25 माइनस 32 माइनस 7 भयो माइनस 7 को स्क्वायर यो पनि 49 भयो 55 माइनस 48 7 भयो हैन 7 को स्क्वायर यो पनि 49 भयो। यसरी हामीले यो गर्ने। अब o माइनस e स्क्वायर डिवाइडेड बाई हामीले के गर्छौं त डिवाइडेड बाई e गर्छौं एक्सपेक्टेड फ्रिक्वेन्सीले डिवाइड गर्दै। जस्तै कि 49 डिवाइडेड बाई 8 गरौँ कति आउँछ यो 49 डिवाइडेड बाई 8 125 हजुर 6.15 6 point कति रे 6.125 125 ओके। अब यो 49 डिवाइडेड बाई 12 गर्दाखेरि 4.12 083 डेसिमल पछि तीनटा अंक लेखेपछि सबैमा तीनटा लेखौँ है। अनि 49 डिवाइडेड बाई 32 गर्दाखेरि 531 531 हजुर 49 डिवाइडेड बाई 48 020 021 021 ल अब यसलाई टोटल गर्दियौ। यसलाई टोटल गर्दा हामीले 12.760 12.76 ल यो चाहिँ हाम्रो टोटल आयो है। अब टेस्ट स्ट्याटिस्टिक हामीले क्याल्कुलेसन गर्छौं। अब यो टेस्ट स्ट्याटिस्टिक भनेको यो चाहिँ कति छ 12.76 अनि अब लेभल अफ सिग्निफिकेन्स अल्फा दिस इज इक्वल टु कति हुने भयो अल्फा 5% एज्युम गर्ने 0.05। अब डिग्री अफ फ्रीडम DF this is equal to row total minus 1 number of row minus 1 multiplied by number of column minus 1 हैन। number of row यहाँनिर हेरौँ है सबैले रो दुईटा छ यो दुईटा रो कलम पनि दुईटा छ हैन। दुईटा छ अब हाम्रो यो डिग्री अफ फ्रीडम के हुने भयो भन्दाखेरि 1 into 1 1 2 minus 1 into 2 minus 1 गर्दाखेरि कति हुने 1 डिग्री अफ फ्रीडम हुने भयो। अब क्रिटिकल भ्यालु हेरौँ the critical value of chi-square at 5% level of significance for 1 degree of freedom is अब 1 degree of freedom मा हेरौँ कति आउँछ यो मैले स्ट्याटिस्टिकल टेबल निकाले ल 5% 1 degree of freedom मा कति छ 3.841 हैन 3.841 ल is 3.841 and हामीले that is हैन यो मैले भने chi-square 0.05 into 1 degree of freedom
इज इक्वल टु 3.841 यो भनेर 3.841 अब हामीले क्रिटिकल भ्यालुलाई क्याल्कुलेटेड भ्यालुसित कम्पेयर गरौँ डिसिजन लेख्नको लागि अब क्रिटिकल भ्यालु 3.841 छ क्याल्कुलेटेड भ्यालु 12.76 छ हैन अब डिसिजन के हुने भयो डिसिजन सिन्स chi square calculated is equal to 12.76 is greater than हैन chi square tabulated यो हो त नल हाइपोथेसिस के हुने भयो यो केसमा रिजेक्ट we reject the null hypothesis लाई हामीले रिजेक्ट गर्ने है यो हो हाम्रो भनेपछि अब डिसिजन के हुने भयो नल हाइपोथेसिस रिजेक्ट हुनुको अर्थ डिसिजन के हुने भयो कन्क्लुजन अल्टरनेटिभ hence there is significant association between fluctuation